हेलो फ्रेन्ड, गुड मर्निङ, गुड आफ्टरनुन एन्ड गुड इभिनिङ। तपाईँहरूले हाम्रो भिडियो जुनसम्म हेरिरहनु भएको भए पनि फेरि एकपल्ट हामी हाम्रो अनलाइन युट्युब च्यानल टिपी सल टिभीमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। आज पनि हामी तपाईँहरू समक्ष एउटा टेक्निकल भिडियो लिएर आएका छौँ, जुन भिडियोले तपाईँलाई केही भए पनि सहयोग गर्छ भन्ने पूर्ण रूपमा आशा लिएको छौँ। सुरु गरौँ आजको भिडियो। आज पनि हामीले तपाईहरुमा माइक्रोसफ्ट 2007 को सेकेन्ड भिडियो लिएर आएको छौँ। हामीले योभन्दा अघिल्लो भिडियोमा माइक्रोसफ्ट वर्डको केही टुल्सहरुको बारेमा थोरै जानकारी दिएका थियौं भने आज हामीले त्योभन्दा बाँकी टुल्सहरु अघिल्लो भिडियोमा जानकारी दिन बाँकी टुल्सहरुको बारेमा अथवा त्यो टुल्सहरुलाई कसरी युज गर्ने भन्ने बारेमा जानकारी दिनका लागि उपस्थित भइसकेका छौं। आजको भिडियो सुरु गरौँ। सबैभन्दा पहिले तपाईले माइक्रोसफ्ट 2007 खोल्नुपर्ने हुन्छ। त्यसको लागि स्टार्ट मेनुमा गएर स्टार्ट मेनुमा जानुपर्ने हुन्छ अथवा अल प्रोग्राम भित्र गएर तपाईले इन्स्टल भएको प्रोग्रामलाई ओपन गर्न पनि सक्नुहुन्छ। माइक्रोसफ्ट अफिस वर्डलाई क्लिक गरेर त्यहाँ भित्र रहेको माइक्रोसफ्ट वर्ड 2007 लाई ओपन गर्न सक्नुहुन्छ। तर मेरो यहाँ कम्प्युटरमा यी बाहिरै भएको हुनाले बाहिरै माइक्रोसफ्ट वर्ड भएको हुनाले मैले बाहिरै क्लिक गरे। एउटै हो, फरक पर्दैन। ओपन भइसकेछ। मैले अगाडि पनि भनेको छु माइक्रोसफ्ट 2007 को इन्टरफेस यस्तो खाले हुन्छ। मैले अगाडि माइक्रोसफ्ट को होम को यो फन्ट क्याटेगोरी भित्र रहेको टुल्सहरुको केही जानकारी दिइसकेको छु भने आजको हाम्रो लेसनमा प्याराग्राफ क्याटेगोरी भित्रको टुल्सहरुको बारेमा हामी जानकारी गराउन लागिरहेको छु, तपाईहरुलाई जानकारी गराउन लागिरहेको छौं। त्यसमा रहेको छ सबैभन्दा पहिला बुलेट भनेको कुनै पनि कुरालाई सूचीबद्ध लेख्नको लागि प्रभावकारी तरिकाले स्पष्ट तरिकाले देखियोस् भन्नको लागि हामी बुलेट टुल्सको प्रयोग गर्छौं। जस्तो कि उदाहरणको लागि म यहाँ एउटा उदाहरणको लागि मैले यहाँ NEPAL नेपाल लेखे। नेपाल एउटा टाइटल टाइपको भयो। तर यहाँ तलतिर अब नेपालका जिल्लाहरू यो चाहिँ मैले सब टाइटल लेखेँ। अब यस्तो अवस्थामा यो माथिको बुलेट्स भन्ने टुल्सलाई युज गर्यो भने प्रभावकारी देखिन सक्छ, किनकि यो ताप्लेजुङ भनेको हेडलाइन भयो भने यसको सब टाइटलहरु चाहिँ यसरी बुलेटमा लेख्यो भने हामी अझै प्रष्ट तरिकाले बुझ्न सक्छौं कि नेपाल भन्ने एउटा टाइटल हो, त्यसकै सब टाइटल अथवा त्यसकै सब टाइटल चाहिँ यसरी सूचीबद्ध तरिकाले लेख्ने कुराहरुमा हामी यसरी यसलाई युज गर्न सक्छौं। यो एउटा उदाहरण मात्रै हो। तपाईले यस्तै कुराहरुमा तपाईले अरु ठाउँ पनि तपाईले आफै एनालाइज गरेर तपाईले युज गर्न सक्नुहुन्छ। बुलेटको विभिन्न स्टाइलहरु छ। तपाईले विभिन्न तरिकाले बुलेटको स्टाइलहरुलाई यसरी चेन्ज गर्न सक्नुहुन्छ। अब यो बुलेटले प्रयोग नगर्दा चाहिँ कस्तो हुन्छ भनेदेखि यदि हामीले बुलेटको युज नगरिकन मानिलिउँ यसरी लेख्यो अरे, ल बुलेटको युज नगरिकन बुलेटको युज गर्दा के फाइदा हुन्छ र नगर्दा कस्तो हुन्छ भन्ने कुरा मैले तपाईलाई जानकारी दिन लागिरहेको छु। ल यसरी लेख्दाखेरि तपाईले यो राम्रो देखिएन। जस्तो नेपाल भन्ने लेख्छ, ताप्लेजुङ लेख्छ, काठमाडौँ झापा लेख्छ। यस्तो अवस्थामा हामीले अलिकति एउटै लाइनमा आयो। यस्तो अवस्थामा हामीले हेर्दाखेरि अलिकति यो चाहिँ यसको सूचीबद्ध भएन भनेपछि बुलेटले चाहिँ विशेष गरी हाम्रो कुरालाई सूचीबद्ध बनाउनको लागि सहयोग गर्छ। अब यस्तो अवस्थामा यसलाई यसरी सूचीबद्ध गरेर बुलेट लाइयो भने त अघिको भन्दा यो अहिले प्रभावकारी देखियो। त्यही भएर हामीले हो यस्तै ठाउँमा यस्तै काममा हामीले यो बुलेटको युज गर्छौं। तपाईले यति भनिसके बुझिसक्नुभयो। तपाईले आफ्नो आवश्यकता अनुसार आफ्नो काममा यहीसँग सम्बन्धित काममा यस्तै टाइपको काममा तपाईले यसलाई युज गरेर तपाईको कामलाई प्रभावकारी बनाउन सक्नुहुन्छ र तपाईले यो बुलेट टुल्सको तपाईले फाइदा लिन सक्नुहुन्छ। अब हामी जाउँ नम्बरिङ भनेको पनि यही सेम बुलेट टाइपको हो, तर सिर्फ यहाँ नम्बर हुन्छ। नम्बर विभिन्न टाइपको छ। 1 2 1 2 3 को छ अनि 1 2 3 लाई ब्राकेट दिएको, लेफ्ट देखि क्लोजिङ ब्राकेट दिएको,
अनि रोमनदेखि क्यापिटल एबिसिडी, स्मल एबिसिडी, स्मल एबिसिडीमा क्लोजिङ ब्राकेट अनि स्मल एबिसिडी भनेपछि इत्यादि तपाईँले यहाँ यसको नम्बरिङहरू देख्नुहुन्छ जुन बुलेट टाइपकै हो। जस्तो कि यहाँ फेरि अघिकै जस्तो गर्न सकिन्छ, यसलाई यस्तो अवस्थामा यसलाई नम्बरिङ गर्न सकिन्छ। नम्बरिङ विभिन्न खाले छ, तपाईँले विभिन्न खाले चोइस गर्न सक्नुहुन्छ तपाईँको आवश्यकता अनुसार, तपाईँको प्रोजेक्ट अनुसार तपाईँले के प्रोजेक्ट गर्दै हुनुहुन्छ र तपाईँको प्रोजेक्टमा कुन नम्बरिङको आवश्यकता परेको छ, अथवा 1 2 को परेको छ, एबिसिडी परेको छ, स्मल परेको छ, क्यापिटल परेको छ, तपाईँको आवश्यकता छ तपाईँले यो नम्बरिङलाई पनि युज गर्न सक्नुहुन्छ। अब यो मल्टिपल नम्बरिङ भनेको पनि सेम त्यही हो, विभिन्न मल्टिपल भनिसकेपछि तपाईँले बुझिसक्नुभयो होला। यहाँ चाहिँ एउटै भित्र विभिन्न टाइपको छ, जस्तो यही मल्टिपल भित्र यो दुईटाको अथवा यो बुलेट र यो नम्बरिङ भन्ने चाहिँ यही मल्टिपल भित्र आफै एट्याच भएको छ। जस्तो कि मल्टिपल बुलेट चाहियो भने यी छ, एबिसिडीहरू 1 2 3 को नम्बरिङ चाहियो भने यी छ भनेपछि यति तीनटा चाहिँ सबै सूचीबद्ध गर्नका लागि प्रयोग गरिने टुल्स हो। कुनै पनि कुरालाई सूचीबद्ध गर्नका लागि प्रयोग गरिने टुल्स हो। त्यही भएर यिनीहरू तीनटा एक आपसमा रिलेटेड छ, तपाईँले युज गर्नु होला। मैले थोरै अहिले जानकारी गराएँ, तपाईँले अब बाँकी आएन भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। अहिले तपाईँले बाँकी युज गर्नुपर्ने हुन्छ अनि मात्रै तपाईँलाई प्रयोग गर्न आउँछ। अब अर्को कुरा आयो लेफ्ट टेक्स्ट भनेको कुनै पनि कुरा लेफ्टदेखि लेख्न स्टार्ट गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले लेफ्ट क्लिक गर्ने हो अथवा लेफ्टमा क्लिक गर्ने हो। यस्तो भयो भने लेफ्टमा लेख्न थालिन्छ। अहिले लेफ्टदेखि नै छ, तर कहिलेकाहीँ म एउटा उदाहरण दिन्छु। जस्तो कि हामीले एउटा निवेदन लेख्दाखेरि हामीले राइट साइडदेखि लेख्न स्टार्ट गर्नुपर्ने हुन्छ, किनकि हाम्रो मिति राइट साइडको हेडमा हुन्छ। भनेपछि यस्तो अवस्थामा हामीले यो राइट टेक्स्ट भन्ने छ, राइट टेक्स्ट राइटमा क्लिक गर्नुपर्ने चाहिँ यस्तो अवस्थामा राइटदेखि आउँछ। डेट भयो अरे, ल मानिलिउँ, अनि फेरि इन्टर गर्ने। अब फेरि हाम्रो सुरुमा महोदय लेख्दाखेरि अथवा सुरुमा सम्बोधन गर्दा फेरि लेफ्टैदेखि लेख्नुपर्ने हुन्छ। यस्तो अवस्थामा यसरी युज गर्न सकिन्छ। फेरि इन्टर गर्ने। अब विषय लेख्दाखेरि सेन्टरदेखि हो। यस्तो क्याटेगोरी अथवा यस्तो क्षेत्रको लागि चाहिँ हामीले यो तीनटालाई एक आपसमा एनालाइज गरेर एक आपसमा तपाईँले विचार गरेर कस्तो ठाउँमा चाहिँ यो तीनटालाई युज गर्न सकिन्छ भनेर तपाईँले विचार गरेर यसलाई युज गर्न सक्नुहुन्छ। मैले एउटा निवेदनको मैले एक्जाम्पल नै, तर तपाईँले निवेदनमा मात्रै नभएर यस्तै अरू काममा पनि तपाईँले युज गर्न सक्नुहुन्छ। त्यो तपाईँको काम अनुसार भर पर्छ। तपाईँले अब फाइनली बुझ्नुपर्ने कुरा के हो भने, यदि तपाईँले माइक्रोसफ्ट वर्डको यो पेपरमा राइटदेखि लेख्न स्टार्ट गर्नुपर्ने छ भने राइट टेक्स्टमा गर्ने, सेन्टरमा लेख्न स्टार्ट गर्ने। जस्तो हेडिङ कुनै पनि कुराहरू हेडिङ कुराहरू लेख्नु पर्दाखेरि तपाईँले सेन्टरमा लेख्नुपर्ने हुन्छ। यस्तो बेलामा तपाईँले सेन्टरमा क्लिक गर्ने, अनि लेफ्टदेखि लेख्नुपर्ने हो भने लेफ्टमा गर्ने हो। यसरी तपाईँले यो तीनटा टुल्सको प्रयोग गर्न सकिन्छ। अब यो जस्टिफाई भन्ने टुल्स पनि त्यही हो। तपाईँले सबै लेखिसकेपछि, जस्तो यहाँ एक पेज तपाईँले लेख्नुभएको छ अरे, तर एक पेज लेख्दाखेरि सेन्टरमा चाहिँ सबै मिलेको हुन्छ। यो सेन्टरमा सबै मिलेर लेखेको हुन्छ, तर यता चाहिँ मिलेको हुँदैन। कोही यहाँसम्म हुन्छ, कोही यहाँ भनेपछि यहाँ छड्के हुन्छ। यस्तो अवस्थामा तपाईँले यता जसरी सिधा मिलेको छ यता पनि त्यसरी नै मिलेर लेखियोस् अथवा लेखेको देखियोस् भन्नको लागि तपाईँले यो जस्टिफाई गर्ने। त्यसको लागि सबै लेखेकोलाई सिलेक्ट गर्ने र जस्टिफाईमा क्लिक गरेपछि यता पनि सिधा मिल्छ, यता पनि मिल्छ भनेपछि हेर्दा आकर्षक देखिन्छ। तपाईँको प्रिन्ट गरेर बाहिर निकालेर हेर्दा पनि तपाईँको यता पनि मिलेको देखिन्छ, यता पनि मिलेको भनेपछि जस्टिफाईको काम त्यति। भनेपछि 1 2 3 4 यो 5वटा टुल्सहरू एक आपसमा अन्तर्सम्बन्धित छन्। तपाईँले युज गरेर हेर्नु होला अनि तपाईँलाई थाहा भइहाल्छ यसको प्रयोग। अब अर्को आयो स्पेसिङ, लाइन स्पेसिङ भन्छ। यो लाइन स्पेसिङ भनेको तपाईँले त्यस्तो साह्रो अन्यथा अथवा तपाईँले लाइन स्पेसिङको बारेमा त्यत्रो धेरै सोच्नु पर्दैन, किनभने यो सिम्पल कुरा हो। जस्तो कि यो भनेको चाहिँ के हो भनेदेखि, तपाईँले यो नेपाल ताप्लेजुङ काठमाडौँ झापा लेख्नुभयो। लाइन स्पेसिङले चाहिँ के गर्छ भने यो नेपालदेखि ताप्लेजुङदेखि काठमाडौँदेखि झापा यो बिचको दूरीलाई चाहिँ कतिको फरक राख्ने भन्ने यसले निर्धारण गर्छ। यो लाइन स्पेसिङले भन्नुको मतलब एउटा लाइनदेखि अर्को लाइन बिचको दूरी अथवा डिफ्रेन्टलाई कतिको डिफ्रेन्टमा अथवा दूरीलाई कतिको डिफ्रेन्टमा राख्ने भन्ने कुरा लाइन स्पेसिङले गर्छ। त्यसो हेरिहालौँ, सिलेक्ट गरौँ र यसलाई हेरिहालौँ। अहिले के छ 1.1
15 मा छ। अब यसलाई 1 point गर्यो भने अलिकति क्लोज भयो। अब यसलाई 3.0 गर्यो भने टाढो डिफरेन्ट भयो भने चाहिँ तपाईले लाइन स्पेसिङको यति भइसकेपछि कुरा बुझिसक्नु भएको छ, तपाईले बुझिहाल्नु भयो। अब अर्को कुरा आयो स्याडिङ। स्याडिङ कलर भनेको यता परको अगाडि हिजो अर्को हामीले अघिल्लो भिडियोमा हेरेकोसँग सम्बन्धित छ। यो दुईटा कलर हामीले टेक्स्ट कलर र हाइलाइटिङ कलर पढेछौँ। यो पढेको थियौँ हामीले। यो स्याडिङ भन्ने कलर पनि यहीसँग कलरकै काम गर्ने हो। त्यसको लागि सिलेक्ट गरेनौँ। यसले चाहिँ के गर्छ भने पछाडिपट्टि स्याडिङ जम्मै कलर लाग्छ। जस्तो कि झ्याप्पै जम्मै यहाँ बीचमा कलर लाग्दैन, यहाँ यो बीचमा कलर छोडिँदैन, यो बीचमा पनि झ्याप्पै लाग्छ। जति पनि हामीहरूको टेक्स्टको एरियाभित्र सिलेक्ट गरेको छ त्यो सबैभित्र झ्याप्पै लाग्छ भने अगाडिको एडिटिङले चाहिँ लाग्दैन थियो। अगाडिको एडिटिङले चाहिँ के गर्थ्यो भने एडिटिङले चाहिँ जति लेखेको छ त्यसको पछाडि मात्रै लाग्थ्यो। जस्तो कि यतिलाई सिलेक्ट गर्यौँ अनि त्यो दुईटामा के डिफरेन्स छ तपाईले पत्ता पाइहाल्नुहुन्छ। ल यसले चाहिँ लेखेकै पछाडि मात्रै लाग्थ्यो यो एडिटिङ कलर्स टुल्सले चाहिँ। तर स्याडिङ कलर टुलले चाहिँ पछाडिपट्टि झ्याप्पै यहाँ बीचमा खाली पनि रहँदैन, सबै ठाउँ झ्याप्पै कलर लाग्छ। त्यही भएर यसलाई स्याडिङ भनेको झ्याप्पै कलर पछाडिपट्टि लाग्छ। यति बुझ्नु भने चाहिँ भइहाल्छ। अब कुरा आयो यो बोर्डर्सको। बोर्डर भनेको लाइन हो, घेरा। तपाईले तपाईको लेख्ने क्रममा कुन कुन ठाउँमा घेरा लाउनु पर्ने छ त्यो यो बोर्डरले निर्धारण गर्छ। त्यो चाहिँ जस्तो कि म यहाँ तपाईलाई देखाउँदै छु। जस्तो कि यो यतिलाई तपाईले उँभोपट्टि मात्रै रेखा कोर्नुपर्ने छ। जस्तो मैले सिलेक्ट गरेँ यतिलाई उँभोपट्टि यहाँ एउटा सिधा रेखा कोर्नुपर्ने छ भने तपाईको काम हुन सक्छ, आउन सक्छ। त्यस्तो भए चाहिँ तपाईले यसरी बोर्डरको टपमा सिधा कुरा गर्ने। अब फेरि लेफ्टमा पनि आयो भने बटममा पनि आयो भने बटममा पनि गर्ने, लेख्न आयो भने लेख्नमा पनि गर्ने हैन। तपाईको आवश्यकता जुन ठाउँमा रेखा कोर्नुपर्ने हुन्छ, लेखेकोलाई वरिपरि रेखा कोर्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा जहाँसुकैदेखि तपाईले रेखा कोर्न सक्नुहुन्छ। यदि तपाईलाई बोर्डरै चाहिएन भने यसरी नो बोर्डर गरिदिने, वरिपरि कोठै चाहिएन भने तपाईले अहिलेको जस्तो हामीले लेफ्ट राइट टप बटम गरेर एउटा गरेर एउटा कोठा बनाएको थियौँ। तर तपाईले एकै ताल चाहियो भने त्यस्तो अवस्थामा आउटसाइड बोर्डर गर्ने हो। यसरी तपाईले यहाँ भित्रको सबै बोर्डरहरू प्रयोग गरेर हेर्नु होला, किनभने सबै मैले यहाँ गरेँ भने तपाईलाई प्र्याक्टिस गर्ने हुँदैन। त्यही भएर तपाईले सबैलाई युज गरेर हेर्नु होला, तपाईलाई आफै आइहाल्छ। हवस् त श्रोता साथी, आजको भिडियोमा हामी माइक्रोसफ्ट वर्डको प्याराग्राफ अन्तर्गत माइक्रोसफ्ट वर्ड 2007 भित्रको प्याराग्राफ क्याटेगोरी भित्रका टुल्सहरूलाई युज गर्न सिक्यौँ। हामी बाँकी भिडियोमा इन्सर्ट भित्रका टुल्सहरूलाई युज गरेर तपाईलाई जानकारी गराउँछौँ। आजलाई यति नै। ओके बाई।